नमस्ते हामी छौ नेपाल स्टेट काखमा आज हामी समक्ष हुनुहुन्छ विशिष्ट दादाहरू हुनुहुन्छ हामी उहाँहरूलाई सुरुमै नमस्ते र स्वागत गर्न चाहन्छु नमस्ते स्वागत छ हजुर नमस्ते हजुरको शुभ नाम भन्नुहोस् न हजुर हजुर कहाँदेखि आउनु भयो होला नयाँ बस्तीबाट आएको हजुर अनि बाहिरबाट सहयोग गरेर हामी त्यसै गरी उहाँको पनि नाम लिन चाहन्छु मेरो मन कुमारी गुरुङ हजुर जोरपाटी नयाँ बस्तीबाट है त्यसै गरी सिन्हाजी हुनुहुन्छ जग्गाको बारेमा हामीले अलिकति हाम्रो दर्शकवृन्दहरूलाई अपडेट गराइदिनुहोस् न है अब यसको चाहिँ टाइम सिद्धियो हामीलाई होइन यहाँबाट जानु भनेर भन्नुभएको छ अनि त्यसपछि अर्को ठाउँमा भाडा लिएर बसे पनि एक दिन एक दिन त्यो एग्रिमेन्ट सिद्धाइदा जानु नै भन्नुहुन्छ एउटा पर्मानेन्ट घर भइदिन्थ्यो बच्चाहरूको लागि दिनानु दिन होइन रुखबाट स्कुलबाट हामीले बिरामीलाई ल्याउनु परेको छ अनि यो खुवाउनलाई गाह्रो भइरहेको बेलामा यहाँबाट नि छोडेर जानुपर्दा चाहिँ एउटा विडम्बना अनि त्यो कारणले चाहिँ के गर्ने त अब भन्दा चाहिँ हामीले भाकी बस हामीले एकदम सस्तो जग्गा पायौँ कि आनाको 6 लाख होइन अनि त्यसपछि यदि भा यी सबैले हातै मालो गरिदिनु भयो भने ईश्वरको आशीर्वाद भयो भने हामी यो किन्न सक्छौँ कि भनेर एउटा पहल गरेका छौँ अनि त्यसको लागि चाहिँ थाहा पाइसेर ल जग्गाको लागि भनेर सेवा गर्न आइसकेको छ हजुर कहाँबाट सहयोग कस्तो हो युकेबाट चाहिँ मेरो छोरी हुनुहुन्छ उहाँबाट चाहिँ छोरीको हातमा सबैलाई उठाएर छोरीले चाहिँ पठाइदिनु भएको छ छोरी उहाँको शुभ नाम छोरीको मेरो छोरीको नाम मन्त नाम गर्छु हजुर उहाँको बारेमा अलिकति भन्नुहोस् न मतलब दादाको बारेमा पनि दर्शकहरूले के जान्न पाउने उहाँको शुभ नामदेखि लिएर हल्का उसको नाम चाहिँ ममता गुरुङ हो हजुर अनि उसले चाहिँ उहाँनिर यस्तो रहेछ भनेर साथीहरूलाई भनेर अनि सहयोग पठाइदिएको हजुर कृपया हामी दाताहरूको नाम लिन चाहन्छौँ है म एकदम धन्यवाद भन्न चाहन्छु सबैभन्दा पहिला चाहिँ ममता दिदीलाई होइन किनभने उहाँले चाहिँ यो सुन्ने बित्तिकै ओहो त्यहाँ त साँच्चीकै नै होइन त्यहाँ आउँदा पनि बिजोकै छ एउटा घर त चाहिएको छ त्यो पनि पर्मानेन्ट भयो भने सधैँलाई हुन्छ हामी केही सहयोग गर्छौँ भनेर भन्छु अनि त्यसपछि चाहिँ उहाँले सहयोग पठाइसकेको छ पवित्र उहाँको हातबाट हाम्रो सिस्टर आइसकेको छ होइन एकदम धेरै धेरै धन्यवाद ममता गुरुङ दिजु हजुरलाई धेरै धेरै धन्यवाद ईश्वरको आशिष सधैँ हजुरलाई होस् र सँगसँगै ममता दिजु सँगसँगै साथ दिनुहुने सम्पूर्ण पवित्र हृदय र पवित्र व्यक्तिहरूको मैले नाम लिँदैछु ममता गुरुङ दिजु कविना गुरुङ बिन्दु गुरुङ अमृता दमन गुरुङ दिपा गुरुङ प्रेमा गुरुङ अतीत गुरुङ सम्पूर्णलाई धेरै धेरै धन्यवाद हजुरहरूको घरमा ईश्वरको बास होस् साँच्ची नै एउटा बासको लागि हजुरले पहल गरिदिसकेको छ हामी आभारी छौँ ईश्वरको कृपा हजुरहरूमाथि सधैँ होस् जसरी दुःखीहरूको दुःख मेट्नको लागि यो कदम चलाइसकेको छ हजुरहरूको जीवनमा सुखै सुखले बास गरोस् हजुरहरूको नानीलाई नि आशिष मिलोस् हजुर हामी रकम हस्तान्तरतिर छौँ एकदमै धेरै धेरै धन्यवाद अनि ममता गुरुङ अनि कविना गुरुङ बिन्दु गुरुङ अमृता धमन गुरुङ दिपा गुरुङ प्रेमा गुरुङ र अतीत गुरुङजी सम्पूर्णलाई धेरै धेरै धन्यवाद ईश्वरको आशीर्वाद सदा सर्वदा होस् र यो पवित्र सेवा हजुरहरूको हातबाट पाएकोमा हजुरहरूलाई पनि धेरै धेरै आशिष लागोस् थ्याङ्क यू सो मच कति छ रकम 70,000 चाहिँ त्यो जग्गा किन्नलाई चाहिँ सेवा गरिसकेको छ कसैले यो मध्ये म केही गर्छु भनेर नि गर्न सकिन्छ होइन हामीलाई जग्गा नै यहाँ चर्को छ 26,000 यहाँको तिरा छौँ भने धापाकेलको 40,000 तिरा छौँ यही दुःखै दुःखमा पनि अझै एउटा चाहिँ अर्को एउटा सबैसँग हातमा मालो आग्रह किन गरेका छौँ भने भोलि गएर चाहिँ म नरौँला तर त्यहाँ हजुरहरूले दिनुभएको भूमि दानमा चाहिँ यो पृथ्वी रहन्जेलसम्म हजुरहरूको दान त रहिरहनेछ यो पृथ्वी रहन्जेलसम्म दुःखीहरूले आश्रय पाउने घर बन्नेछ त्यो थ्याङ्क यू सो मच हजुर धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो युकेको म्यामलाई चाहिँ के भन्न चाहनुहुन्छ स्पेसल उहाँबाट अरू डोनरहरू ममता दिदी सँगसँगै मैले अघि सबैको नाम लिएँ होइन धेरै धेरै धन्यवाद हजुरहरूको घरमा ईश्वरको बास होस् यो बासको लागि यो सेवा गर्छ हजुरहरूले ईश्वरको साक्षात बास होस् सुख शान्ति खुसी र ऐश्वर्य प्राप्त होस् हजुरहरूलाई र सधैँ स्वस्थ देख्न पाऊँ हजुरहरूलाई यो कामना गर्छु थ्याङ्क यू सो मच हजुर यहाँ नेपाल स्नेह काखमा चाहिँ सडकबाट यसरी मानसिक रोगीहरूलाई ल्याएर सुधार गर्ने कार्य भइरहेको छ कस्तो लाग्छ हजुरलाई धेरै धेरै राम्रो लाग्छ हामी पनि यस्तो गर्नु भएको तपाईँहरूलाई कसरी थाहा पाउनुभयो हजुरले चाहिँ
Ikdomai ciapi sopno boy kina sopno onna bani kina tabele atno bako tabele raina, dire ciapi sopno boy sopole ati malo gordi nola, e joga kini titi dire bani raina, ozuro sono zotki cima tali dai sinta ati malo gordi sen kupato pali, sopno nro bonca bani asta, yukuti di ranja sama, yaka osai yaki li gol paun unisa, mono rugi yaki li gol paun unisa, ozuro li ati malo gordi sela sopoi ko asis kudos, thank you ozuro namaste. Hazard, how are you? Mamko nama momtan mamko nama hai ani sabai nama prarthana garne has ma prarthana gardi hachu ni ma mu aafno naam ma chha Harira data, harira bhukta, harira annam, prajapati, harira vipra, sarira istu, bhokte, bhojayate, hari, annam brahma, rasam vishnu, bhokte devo, maheswara, ye bhagwan, aja, mari ama, वहाँको परिवारले वहाँको हातबाट हामीलाई यो खाजा दिएकोमा वहाँहरूलाई धेरै आशिष दिनुहोस् आज नेपाली श्रीकाठलाई जग्गाको लागि ममता म्याम लगायत सम्पूर्ण टिमलाई धेरै धेरै आशिष दिनुहोस् नेपाली श्रीकाठमा हामी राम्रो गर्छौँमा महाको घरमा सुख सुख शान्ति शान्ति खुशी र ईश्वरको बास हो उहाँहरू करुणा र प्रेमले भरिएर हाम्रो अथाह सेवा गर्छ जस्तो उहाँहरूलाई पनि धेरै आशिष मिलोस् हामीलाई सहयोग गर्नु हामीलाई सम्पूर्ण पवित्र हृदय हुनुभएको महानुभावहरू जहाँ टेक्सी पनि सकारात्मक ऊर्जाका साथ सफलता खुसी र स्वस्थता प्रदान गरी आज त केरा र स्याउ आँख खानेस् हुन्छ